दर्शक मानबाबु देश दुनिया बिउजाउने वेस्ट नेपालको विशेष लाइभमा हार्दिक स्वागत छ र आज हामी अलिकति लामो समय न्यूज 24 टेलिभिजनमा काम गरेका सालिकराम पुडासैनी जीसँग विशेष कुराकानी गर्न गइरहेका छौँ र पक्कै पनि लामो समय भयो सिधा कुरा जनतासँगको कार्यक्रममा उहाँले एज अ स्ट्रङ पार्ट भएर काम गर्नुभयो र अहिले पक्कै पनि न्युज 24 छोडिसकेपछि उहाँको यात्रा अर्कै टेलिभिजनमा सुरु भएको छ उहाँले अर्कै टेलिभिजन रोज्नु भएको छ र रवि दाई जो आदरणीय पत्रकार रवि दाई हुनुहुन्छ उहाँको साथ छोड्नु भएको छैन पार्नु भएको छ आगामी दिनहरूमा पनि सँगै मिलेर जाने योजना रहेको छ र हामी पत्रकारिता क्षेत्रमा पछिल्लो समयमा देखेका समस्या चुनौतीहरूका विषयमा पनि कुराकानी गर्नेछौँ र म शालिकराम पुरासेनीजीलाई यो विशेष लाइभमा निम्त्याउन चाहन्छु पक्कै पनि हेलो हेलो हजुर शालिकरामजी कार्यक्रममा लाइभ कार्यक्रममा स्वागत छ नमस्ते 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 हजुर आराम हुनुहुन्छ आरामै छु हजुर र लामो समय कति वर्ष भयो तपाईँले न्युज 24 नेपाल न्युज 24मा काम गरेको मैले न्युज 24 सिधा कुरामा चाहिँ ठ्याक्कै काम गरेको डेढ वर्ष लगभग भयो हजुर र डेढ वर्षको लामो यात्रा लगभगै यो डेढ वर्षमा धेरै कुराहरू पनि फेस गर्नुभयो होइन रवि दाईसँग काम गर्ने मौका अवसर मिल्यो अलिकति आज डिटेलमा कुरा गरौँ न के कस्तो किसिमको कार्यक्रमकै दौरानमा कस्तो कस्तो किसिमका फेस गर्नुभयो तपाईँले पक्कै पनि अलिकति यो विषयमा कुरा गरौँ हामी आज होइन यस्तो स्टार्ट फेजदेखि नै म अलिकति सिधा कुराप्रति एकदम इन्ट्रेस्टेड थिएँ म रवि दाईको एउटा फ्यान पनि हो पहिला सुरुदेखि नै सिधा कुरा चल्यो त्यो बेलादेखि म रवि दाईको एकदमै ठुलो फ्यान पनि हो पहिला पनि हो र अहिले पनि हो पत्रकारिता त आफ्नो ठाउँमा रहिहाल्नु नै अहिले हुँदै गर्दा मैले न्युज 24 छोडेँ भन्दै गर्दाखेरि आधिकारिकमा न्युज 24 टेलिभिजन भनेको एउटा संस्था हो मैले संस्था छोडेँ नि रवि दाईलाई छोडेको होइन म सधैँ रवि दाईसँगै रहनेछु रवि दाईलाई नै सहयोग गर्नेछु सधैँ रवि दाईसँग सहकार्य गर्नेछु दाईलाई हेल्प गर्नेछु यसमा कुनै दुई मात्रै छैन र त्यस्तो कुनै अर्थ केही भएर छोडेको पनि होइन सल्लाहले नै केही गराउन त अब योभन्दा अलिकति अगाडि जाउँ चुनौतीलाई मोलाउँ अझ केही चिजहरूलाई चाहिँ सामना गर्न मन लाग्यो बुझ्दै जाँदाखेरि खोज्दै जाँदाखेरि ती चिजहरूलाई कस्तो हुँदो रहेछ त एकचोटि अनुभव गरौँ समाजमा रहेका विकृतिहरूलाई पनि विसङ्गतिहरूलाई आफैले फ्याल्ने कोसिस गर्दा झन् नजिकबाट र चुनौतीपूर्ण तरिकाले फ्याल्न खोज्दा के हुँदो रहेछ विगतमा भन्दा कत्तिको ठुलो सामना चुनौती सामना गर्नुपर्दो रहेछ भनेर एउटा जीवनको चाहिँ पाठ सिक्नको निम्ति एक स्टेप अगाडि बढेको मात्र हो त्यस्तो केही पनि होइन हजुर र तपाईँले माउन्टेन टेलिभिजन सेलेक्सन गर्नुभएको छ होइन त्यहाँ कार्यक्रम कस्तो किसिमको कस्तो स्वरूपको कार्यक्रम आउँदैछ त्यसको बारेमा पनि व्यापक रूपले बताइदिनु न विश्वभरबाट तपाईँलाई हेर्दै हुनुहुन्छ सबैले मिसन न्युज भनेको योभन्दा पहिला केही महिनादेखि नै चलिआएको कार्यक्रम हो माउन्टेन टेलिभिजनको जुन कन्टेन्टमा थियो त्यो कन्टेन्टलाई केही परिवर्तन गरेर चलाउने तरिकाले हामीले अहिले तयारी गरेका छौँ म केही दिनदेखि यसकै तयारीमा थिएँ यसरी गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले ठ्याक्कै जसरी चाहिँ एउटा व्यक्ति दैनिक जीवनमा एउटा काम लिनको निम्ति सयौँ ठाउँमा भोग्तारिनुपर्छ प्रत्येक दिन प्रत्येक पाइला पाइलामा व्यक्ति ठगिन्छ यसको वास्तविकता के यसको समाधान गर्न के गरिसकिन्छ भनेर एउटा चाहिँ यसको लागि पहल हामीले कसरी सहयोग गर्न सक्छौँ ती व्यक्तिहरूलाई जो सधैँ पीडै पीडामा बाँचिरहनु भएको छ जो सधैँ चाहिँ समस्यै समस्यामा बाँचिरहनु भएको छ यी विविध कुराहरूलाई चाहिँ समेटेर एउटा आइतबार बेलुका 7:30 बजे अनि मङ्गलबार बेलुका र शुक्रबार बेलुका 7:30 देखि 8:00 बजेसम्मको कार्यक्रम आधा घन्टाको कार्यक्रम तयार गरेका छौँ अहिले यसमा चाहिँ प्रत्येक व्यक्तिको समस्या विभिन्न कुराहरू रहन्छन् तपाईँको कुनै पनि व्यक्ति एउटा सरकारी कार्यालयमा एउटा काम लिएर गएको हुन्छ त्यो सजिलै हुने कामलाई अल्झाइ सयौँ दिन राखिएको हुन्छ म न्युज 24 टेलिभिजनको सिधा कुरामा कार्यरत रहँदाखेरि पनि म आफैले विभिन्न ठाउँमा भोगेका पीडाहरू हुन् हामीलाई त गाह्रो हुन्छ भने एउटा पब्लिकलाई जो दुर्गममा कम शिक्षा भएको ठाउँमा
रहेका व्यक्तिहरूलाई झन् कति गाह्रो होला, हामी जस्तो एउटा जिम्मेवारपूर्ण व्यक्तिलाई त त्यहाँ काम गर्न गाह्रै हुन्छ भनेपछि त्यो भयो हुनाले यी विभिन्न कुराहरूलाई समेटेर एउटा व्यक्तिले हजार ठाउँ जानुपर्छ न्यायको लागि, तैपनि न्याय पाउन धेरै गाह्रो हुन्छ, लामो समय लाग्छ, यो विभिन्न कुराहरूलाई समेटेर बनाउने कोसिस गरेका छौँ। हजुर, र अलि जस्तो न्युज 24 टेलिभिजन छोड्नुभयो, यसले अलिकति मान्छेले केही मान्छ केही चाहिँ केही अलिकति बजारमा हल्ला यस्तो पनि आएको छ कि रहस्यमय तरिकाले छोड्नुभयो, आर्यन तामाङसँगको केही त्यस्तो खटपट र त्यसले गर्दा विवादित बनेर तपाईँलाई भित्रै त्यस्तो केही त्यस्तो कारवाही मा पढ्नुभयो त्यो भएर छोड्नु भएको कि भनेर मैले भन्यो भने सही हुन जान्छ कि के हो पुरासानीज्यू, अलिकति तपाईँको भाषामा चाहिँ अलिक परिभाषित अलिक बुझ्ने गरी बताइदिनु न। होइन, तपाईँले भन्नु त एकदमै जायज हो होइन, तर त्यो तपाईँले जे भन्नुभयो त्यो एकदम 100% रङ हो, त्यस्तो होइन। मलाई रवि दाईले पनि लास्ट टाइम पनि अस्ति पनि के भन्नुभएको थियो भने इच्छाडी अस्ति पनि सालिक यो समय अलिक गलत भयो कि बाबु भन्ने कुरा गर्नुभएको थियो, अनि मैले यता डिसिजन गरिसके हुनाले दाई गलत हुन्न हामी रङ छैन कुनै बेला पनि भनेर मैले जवाफ दिएको थिएँ, तिमीले समय अलिकति गलत रोज्यौ कि भन्नुभएको थियो होइन, त्यस्तो होइन, त्यो अब भन्नेले जसले जे भन्ने पनि भनिरहन्छन्। अनि बाँकी रह्यो तपाईँले आर्यन तमाङको कुरा झिकिहाल्नु भयो, आर्यन तमाङले जति आरोप लगाएका थिए त्यतिखेर हामी त्यति अगाडि गएर पुष्टि गर्न नपरोस् भन्नेमा थियौँ, किनभने एउटा नेसनल टेलिभिजनले एउटा व्यक्तिले भनिहाल्यो भन्दैमा त्यसलाई चाहिँ कसरी गरे गरे गर्ने भन्ने कुरो हुँदैन, त्यसलाई चाहिँ खोइरो खने जस्तो नराम्रो गरे जस्तो हुन्छ, उसले भन्यो भन्दैमा पब्लिकले त्यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा पनि रहन्छ, अनि जे भनिएको थियो त्यसमा कुनै पनि सत्यता थिएन। त्यो विषयमा हामी कहाँ धेरै इस्युहरू आउँछन्, काम गर्न एकदम एकदमै कडासँग एकदमै लङ टङ टाइम काम गर्नुपर्ने हुन्छ, कामको एकदम प्रेसर हुन्छ, त्यो हुँदा हुँदै पनि त्यसको बावजुद पनि काम गर्दा गर्दै कतिपय कुराहरू भनेको जस्तो हुँदैन। आर्यन तमाङको विषयमा पनि उहाँले ल्याउनुभएका इस्युहरू इस्यु एकदम सान्दर्भिक हो, त्यो कुरोमा म संवेदनशील थिएँ र मैले स्टिङ पनि गरेको हो, हामीलाई पैसा दिएको भनेर उहाँले भन्नुभएको थियो, त्यो पैसा मैले लिने थिएँ भनेदेखि जुन सुरुमा उहाँको त्यो एउटा मैले अलिक ठ्याक्क निशान खाद्दै स्टोरकोले मलाई पैसा दिने भनेर बार्गेनिङ गर्नुभएको थियो, त्यो हामीले खिचेर स्टिङ गरेर टेलिभिजनमा देखाउँदैन थियौँ होला, अनि हामीसँग पहिला नै अडियो थियो, अडियो सार्वजनिक गर्दै गर्दा कतै आर्यन तमाङबाट अप्रिय घटना या उहाँले चाहिँ केही त्यस्तो ठ्याक्कै सहन नसकेर केही गरिहाल्ने हो कि भन्ने पनि त्यो पनि भयो, त्यो भएको हुनाले हामीले त्यसलाई संवेदनशीलता नै राख्यौँ, सुरुमै हामीले अडियो प्राप्त गरिसकेका थियौँ। अनि आर्यन तमाङलाई जसरी केही व्यक्तिहरूले जेलबाट किन छुटाइयो पनि भनियो होइन, जेलबाट किन छुटाइयो भन्दै गर्दाखेरि त्यो विषयमा चाहिँ हामीले आर्यन तमाङलाई हामीले नै स्टोरी गरेका कारणले कसैले जेल हालेको हो भने त्यो राम्रो हुँदैन, हामीले हामीलाई हाम्रो सोर्स हो एउटा उहाँ हामीले सहयोग गर्नुभएको व्यक्ति हो, यो समाजको राम्रो व्यक्ति हो भनेर हामीले उहाँलाई चाहिँ छुट्याउने कोसिस गरेका हौँ होइन, त्यो भयो हुनाले त्यस्तो त्यो जे भनिएको छ त्यो त्यस्तो चाहिँ ठ्याक्कै उहाँले भन्नुभयो जस्तो त्यो चाहिँ होइन। हजुर, र कार्यक्रम अब सिधा कुरा जनतासँगको एउटा पपुलारिटी होइन, त्यो टिमभित्र तपाईँको पनि पर्दा पछाडिको एउटा स्ट्रङ हिरो हुनुहुन्छ तपाईँ पनि, तपाईँको पनि महत्त्वपूर्ण भूमिका छ, एक्कासी छोड्दाखेरि एउटा किसिमको शङ्का अब त्यसको बेनिफिट त लिने मान्छेहरूको जमात पनि छ होइन, त्यसलाई पनि हामीले छुट दिनुपर्छ अलिकति, जस्तो यो बेला सही यो सही समय होइन रवि दाईले पनि भनिसक्नुभयो, तर तपाईँले डिसिजन यहाँनिर किन लिनुभयो स्ट्रङ? होइन, यो चाहिँ कस्तो थियो भने मैले अलि अगाडि पनि यो प्लानिङ बनाएकै हो, आर्यन तमाङको विषय आउनुभन्दा अगाडि पनि प्लानिङ बनाएकै थिएँ, त्यतिखेर प्लानिङ हुँदा हुँदै यो विषय आयो, यो विषय आइसकेपछि यो विषयको वास्तविकता ऊ हुँदाखेरि नभइकन न्युज 24 छोड्यो भने झन् गाह्रो हुन्छ अर्थात् चाहिँ झन् नराम्रो हुन्छ भन्ने महसुस भयो, त्यसपछि यसलाई हामीले केही हदसम्म मात्रै टेलिभिजनमा देखाइदियौँ, अझ त्यसका थप प्रमाणहरू हामीसँग यथेष्ट थिए, एउटा व्यक्तिको मैले होइन तपाईँलाई भने एउटा व्यक्तिको पछाडि लागिरहँदाखेरि त्यो झनै नराम्रो हुन्छ, त्यो भएको हुनाले हामी त्यतिसम्म लागेनौँ पनि। आर्यन तमाङले जे विषय भन्नुभयो त्यो 100% गलत थियो, उहाँको इस्यु जे थियो उहाँले बार्गेनिङ गराए मैले थाहा पाउने बित्तिकै ओहो यो त गलत भएछ है, यसको पछि हामी लाग्नु हुँदैन, गलत चिजको पछि लाग्नु हुँदैन, कुनै पनि बेला हामीलाई अप्ठ्यारो पर्न सक्छ भनेर म ब्याक हट्याए हो, त्यो विषयमा पनि अफिसमा सल्लाह भएकै थियो, त्यो भएको हुनाले त्यस्तो यो यस्तो भएर हो कि भन्ने जुन भ्रम हुन्छ यो भ्रम चाहिँ होइन। हेलो, हजुर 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 सुनिरहनु भएको छ नि? सुनिरहेको छु हजुर। र सालिकरामजी, अब
जस्तो अब नेपालमा पत्रकारिता गरिरहँदा पक्कै पनि अलिकति तपाईँले सिधा कुरा जनतासँगमा पनि गर्नुभयो लामो समय 1.5 वर्ष भन्नुभयो होइन र बिचमा जस्तो एउटा किसिमको फेस भनौँ न जनताले सपोर्ट त गरिरहनु भएको छ तर भ्रष्टाचारका केस अलि अराजकताका केसहरू हेरिरहँदा त्यो बेला कतिको थ्रेड हुन्छ कस्तो हुन्छ अब त्यसलाई अझै कसरी चाहिँ एउटा किसिमको यो पत्रकारिता क्षेत्रमा सपोर्ट हुनुपर्छ जसले गर्दा पत्रकारहरू सुरक्षित हुन सक्छन् जस्तो तपाईँको क्यामेरामाथि प्रहार विभिन्न प्रहरीहरूले तपाईँमाथि पनि प्रहार गर्नुभएको कुराहरू होइन यस्तो एउटा भौतिक रूपले पनि विभिन्न ठाउँमा आक्रमण भइरहन्छन् क्यामेरा नै खोसिदिने पत्रकारहरूमाथि हातपात गरिरहने यसलाई अलिकति अझै सुरक्षित बनाउन के गर्नु पर्ला कस्तो लाग्छ तपाईँलाई नेपालमै तपाईँले भन्नुभएको कुरो बिल्कुलै सही हो नेपालमा जुन एउटा ठ्याक्कै गलत चिज छ त्यो गलत चिजलाई जे हो वास्तविकता त्यही चिजलाई क्यामेरामा कैद गर्न गाह्रो नै हुन्छ धेरै ठाउँमा धेरै चिज गलत छन् म दिन रात नभनिकन मेरा अधिकांश रिपोर्टहरू अहिले पनि हेर्ने हुने रातको समयको छ जहाँ चाहिँ कुनै डान्स बारमा लुट भएको काहीँ प्रहरीले बिना कारण ल्याप्से लगाएको विभिन्न कुराहरू छन् यसमा काहीँ घुस लिएकै भिडियोहरू यो विभिन्न कुराहरूलाई रिपोर्टिङ गर्दै जाँदाखेरि हुन्छ केही व्यक्तिहरू एग्रेसिभ हुनुहुन्छ किनकि उहाँहरूको कसैको चाहिँ भाग खोसिएको हुन्छ खाइराखेको भाग कसैले गलत गरिराखेको चिजलाई चाहिँ हामीले यो गलत हो भनेपछि त्यसलाई त्यसको अन्त्य हुन्छ कसैको कमाई खाने भाँडोको अन्त्य हुन्छ यो विभिन्न कुराहरू हुँदै गर्दाखेरि उहाँहरू एग्रेसिभ हुनु त्यो स्वाभाविक हो अनि अर्को चिज अलिकति के हो भने मैले जे चिज ल्याउन भनेर गएको हुन्छु त्यो चिज ल्याउनै पर्ने हुन्छ मेरो मनले लिएर नै भन्छ त्यो हुँदाखेरि केही व्यक्तिहरूले त्यसलाई हटाउन पनि खोज्नुहुन्छ डिलिट गर्न पनि खोज्नुहुन्छ म त्यतिखेर मान्दिनँ त्यसलाई चाहिँ बाहिर ल्याउनै पर्छ यो गलतै हो भन्ने मेरो अडिक रहिरहन्छ त्यो हुँदाखेरि उहाँहरू एग्रेसिभ हुनुहुन्छ रिसाउनुहुन्छ त्यो अवस्था क्रिएटिभ अवश्य नै भएको हो अब यसलाई भोलिका दिनहरूमा कसरी सुधार्ने भन्ने विषयमा म पनि संवेदनशील छु अर्थात् यो विषयलाई चाहिँ झन् संवेदनशील कसरी बनाउने भन्ने विषयमा मैले पनि सोचिराखेको छु यो जे भइराखेको छ यसलाई चाहिँ अझ व्यवस्थित तरिकाले हुनुपर्छ राम्रो चिजहरू चाहिँ जे गलत भएको छ यो चिजहरूलाई चाहिँ बाहिर ल्याउनै पर्छ भन्ने एउटा हेतु बोकेर रहेको हुँ जस्तो म News24 टेलिभिजनको सिधा कुरामै रहँदा पनि अत्याधिक पीडादायक केसहरू आउँथ्यो हामीले कतिपय कुराहरू अदालतबाट हुनुपर्ने कुराहरू हामी कहाँबाट हुँदैन थिए हामीले गर्न सक्दैन थियौँ र हामीले सल्लाह दिन्थ्यौँ त्यहीँ हेर्दै जाँदा बुझ्दै जाँदा कहिलेकाहीँ आँखाबाट आँसु झर्ने केसहरू आउँथे हामी त्यसलाई बाध्य भएर एकदमै बाध्य भएर यो यस्तो गर्नुहोस् है यस्तो गर्नुहोस् भनेर भन्न विवश हुन्थ्यौँ किन हाम्रो पाठ भनेको पत्रकारिताको पाठ हो हामी त्योभन्दा अगाडि जान सक्ने अवस्थामा थिएनौँ त्यो भएको हुनाले अनि कतिपय ठाउँमा यस्ता ठाउँहरू र यस्ता व्यक्तिहरू पनि छन् जसको वास्तविकता देखाउँदा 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 वयस वर्षौँ बित्छ त्यो गरिरहन पनि हामी सक्दैनौँ किनभने त्यो एउटा ठाउँ मात्रै छैन जस्तो सयौँ ठाउँहरू छन् त्यो फरक फरक ठाउँहरूलाई फरक फरक पाठबाट ल्याउन पर्ने निकाल्न पर्ने हुन्छ त्यसो हुँदै गर्दाखेरि सबै चिजहरूलाई भनेको जस्तो गर्न नसकिनु र नहुनु त्यो एउटा विषय रहिहाल्नु नै सबै चिजहरू छोटकै समयमा सानो समयमा सबै चिजलाई हटाउन सकिँदैन गाह्रो हुन्छ त्यसैलाई अझ व्यवस्थित गरौँ अझ चाहिँ त्यो आएका समस्याहरूलाई झन् सहजीकरणको माहौल बनाऊ भनेर मैले एउटा टिम छुट्टै टिम बनाएर अगाडि जान खोजेको यसमा अहिले भइरहेका कुराहरूलाई समाजमा रहिरहेका कुराहरूलाई झनै बाहिर विकृतिहरूलाई ल्याएर यो समाजलाई चाहिँ सकारात्मक बाटोतिर सकारात्मक सन्देश दिउँ जे भइरहेका छन् गलत कुराहरू यसको अन्त्य गर्नको लागि केही हदसम्म पहलको कदमै चालौँ भन्ने हेतु मात्रै हो हजुर र रवि दाईसँग काम गर्नुभयो र रवि दाईसँग काम गर्न कतिको सहज भयो अनुभवहरू एकदमै तपाईँलाई चाहिँ होइन अहिले बताउनै पर्दा रवि दाईसँग का पलहरू हुन्छ नि त एकदमै सँगै अब त अहिले त सँग हुनुहुन्न अब पक्कै पनि अबको तपाईँको बाटो नै छुट्टै भइसक्यो होइन यस्तो रवि दाईसँग म काम गर्दाखेरि धेरै ह्याप्पी थिएँ ह्याप्पी अहिले पनि छु र भोलि पनि हुन्छु रवि दाईसँग न्युज मैले होइन तपाईँलाई भने News24 म अलग रहे पनि रवि दाईसँग अलग रहेको होइन मैले दाईलाई जहिले पनि साथ दिन्छु दाईकै पछाडि हुन्छु म दाईलाई हरेक चिजहरूमा दाईले गर्नुभएका कामहरू धेरै प्रशंसनीय छ त्यसको म प्रशंसा गरेरै सक्दिनँ कति मान हुनुहुन्छ त्यो आफ्नो ठाउँको विषय भइहाल्यो नै अनि अर्को विषय रह्यो रवि दाईले मलाई अत्याधिक माया गर्नुहुन्थ्यो त्यो कुरो हो अहिले त्यो विषयलाई मैले एकदमै अस्ति पनि लास्ट टाइम म
जब रवि दाईले यस्तो नगर बाबु भन्दाखेरि एकदमै कस्तो फिल भएको थियो. मैले त्यतिखेर पनि म रवि दाईसँग छुट्टिएको होइन, यो कुरो चाहिँ सबैलाई क्लियर गर्छु, म रवि दाईसँग अलग भएकै होइन, म सधैँ रवि दाईसँगै छु. अनि रवि दाईसँग काम गर्न यति सहज हुन्छ, त्यो जो कोहीले सोचेको भन्दा पनि सहज हुन्छ. त्यो एकदमै सहज छ, त्यहाँको माहौल, त्यहाँको वातावरण, रवि दाईले जुन अवस्था राख्नु भएको छ. मैले लामो समयदेखि रवि दाईसँगै रहेको हुनाले त्यसलाई, त्यसमा म धेरै ह्याप्पी थिएँ. रवि दाईसँग काम गर्दाखेरि उहाँले हरेक चिजहरू सेयर गर्ने, हरेक कुराहरूमा बाबु यस्तो भन्ने, कुनै चिजहरू तपाईँको चाहिँ मलाई कसैले कुनै व्यक्तिहरूले अत्याचार गराउने यो किन भयो भनेर त्यो विषयमा एकदम गौनसँग हेर्नुहुने. रवि दाईका यो राम्रा गुणहरूको प्रशंसा गरेर म कुनै बेला पनि सक्दिनँ. उहाँका यस्ता गुणहरू छन्, यस्ता दिनहरू थिए, त्यो भोलिका दिनमा पनि कायम रहन्छ भन्ने आशा राखेको छु. र म रवि दाईबाट अलग भएको चाहिँ हुँदै होइन. तपाईँले रवि दाईलाई पनि, रवि दाईलाई मेरो सहयोग समर्थन सधैँ रहनेछ भन्नुभएको छ, अब कसरी सहयोग गर्नुहुन्छ? जस्तो अब पक्कै पनि हिजोका दिनहरूमा जसरी सहयोग गर्नुभयो, अब क्यामेरै बोकेर जानुहुन्थ्यो विभिन्न ठाउँमा, सुटिङ अपरेसन गर्दाखेरि तपाईँको महत्त्वपूर्ण भूमिका रह्यो, क्यामेरा पछाडिको एउटा स्ट्रङ हिरो पात्र तपाईँ पनि हो होइन, र अब कसरी सहयोग गर्नुहुन्छ? कार्यक्रम सेम सेम हुँदैछ कि या सिमिलारिटी छ कि तपाईँ जस्तो अब छुट्टै टेलिभिजनमा ल्याउने कार्यक्रम र रवि दाईले जुन अहिले सञ्चालन गरिराख्नु भएको छ, त्यहाँ कुनै एउटा कोअर्डिनेसन हुनेछ कि या के छ, कस्तो सहयोग, कसरी सहयोग गर्नुहुनेछ त हजुरले? होइन होइन, तपाईँको एउटा व्यक्तिलाई अर्को व्यक्तिले सहयोग गर्नलाई कन्टिन्यू साथमै हुनुपर्छ भन्ने कुरा पनि होइन. अनि सधैँ रवि दाईकै पछाडि रहेर अर्थात् रवि दाईसँगै रहेर क्यामेरा बोकेर हिँडिरहनुपर्छ भन्ने कुरा पनि होइन. साथ विभिन्न पार्टबाट गर्न सकिन्छ. गलत चिजहरूलाई गलत र सही चिजहरूलाई, सही कुरालाई सही भन्न सक्नुपर्छ. मैले क्यामेरा बोकेरै रवि दाईलाई सहयोग गर्छु भन्न खोजेको त होइन, तर विभिन्न पार्टहरू छन् त्यसका, विभिन्न बाटाहरू छन् त्यसमा चाहिँ. भोलिका दिनहरूमा त्यो समयले बताउँदै जानेछ. मैले यही गर्छु, यसै गरी गर्छु भनेर भन्नुभन्दा पनि हजुर, र अब अहिले त अब टिमभित्र एउटा जुन किसिमको युनिटी थियो नि, तपाईँ निस्किने बित्तिकै किन के त्यहाँ अभाव त देखियो नि, पक्कै पनि अब तपाईँको ठाउँमा अर्को मान्छे आउनु होला, ठिक छ होइन, तर एकाएक अलिकति छोड्दाखेरि एउटा किसिमको पक्कै पनि गाह्रो त भयो होला नि टिमभित्र, अब रवि दाईलाई पनि अलिक अप्ठ्यारो पारेर तपाईँ निस्किनु भयो कि भनेर मैले भने. होइन, अब मैले लामो समय त मैले तपाईँलाई होइन भने आर्यन तपाईँको केस आउनुभन्दा अगाडिदेखि नै मैले News24 छोड्छु दाइ भनेर मैले रवि दाईसँग रिक्वेस्ट गरिरहेको थिएँ, भनिरहेको थिएँ, सल्लाह गरिरहेको थिएँ. बाबु अहिले नछोड, त्यो बेला रवि दाईले के भन्नुभएको थियो? ठिक छ, छोड्नु होला पछि, होइन अहिले नछोड, अहिले नछोड भन्नुभएको थियो. अनि मैले ती विविध कुराहरूलाई महसुस गर्दै जाँदाखेरि रवि दाईलाई पनि ठुलो भार छ, त्यहाँ सानो भार छैन, धेरै भारी बोक्नु भएको छ. त्यो भारी बोक्नलाई त्यति सजिलो छैन. म रवि दाईलाई नै अलिकति टाढा रहेर रवि दाईको जस्तै केही गरिदिएँ भनेदेखि रवि दाईलाई केही भार कम हुन्छ कि भन्ने पनि महसुस हो मेरो. तपाईँलाई मैले भन्नुपर्दा होइन, रवि दाईले मलाई छोडेर जाने बेलासम्म अन्तिम समयसम्म पनि बाबु नजाऊ भन्नुभएकै हो, त्यसमा दुई मत छैन. त्यो जस्तो र भोलि चाहिँ काम गर्दै जाँदाखेरि रवि दाईलाई अहिलेको अवस्थामा केही अभाव भएकै हो, त्यो होइन म भन्न सक्दिनँ. त्यहाँ होला उहाँले पनि केही पाटो, News24 टेलिभिजनले पनि केही पाटो सोचे पक्कै पनि छ. एकजनाले छोडेपछि अर्कोजना राख्नुपर्छ अर्थात् अर्को पाठ हुनुपर्छ भन्ने. र यहाँसम्म म जहाँसम्म छु होइन, यहाँसम्म आउन रवि दाईको पनि ठुलो हात छ, उहाँले नै गर्दा म यहाँसम्म हो. जुन मेरो एउटा मैले गर्न सक्ने ऊ थियो, स्किल थियो, त्यसमा उहाँले हरेक चिजहरूमा चाहिँ यस्तो हो यस्तो हो भनेर सम्पूर्ण कुराहरूलाई मलाई सहयोग गरिराख्नुभयो. त्यो भएको हुनाले यहाँसम्म आउनमा ल्याउनमा रवि दाई, दीपक दाईको स्पेसल्ली मलाई त्यहाँ News24 जोइन गराउनुहुने दीपक बोरा दाई, दीपक दाई अनि त्यसपछि रवि दाई मलाई धेरै हेल्प गर्नुहुने दुइटै दाईहरू, मैले उहाँहरूलाई धेरै नै यति प्रशंसनीय, यति उहाँहरूको त्यो गुणलाई यति भन्न अहिले म यही हो भनेर ठ्याक्कै भन्नै सक्दिनँ. त्यति उहाँहरूले माया लगाउनु भएको छ, म एउटा भाइप्रति र एउटा रिपोर्टरप्रति गर्नुपर्ने उहाँहरूको त्यो जुन थियो मैले त्यसलाई कहिले पनि लाइफभरि भुल्न सक्दिनँ. उहाँहरूलाई दीपक बोहरा दाई त्यसै गरी रवि लामिछाने दाईसँग काम गरिरहँदा तपाईँलाई बडो मजा आउँथ्यो होइन, अघि पनि सुनाउनु भयो, होइन त्यो एकदमै सहज,
एकदमै दीपक दाईले त दीपक दाईले त यति दीपक दाईले त हरेक कुराहरूमा मैले केही भनिहालेँ भने जिस्केर मलाई कति माया गर्नुहुन्थ्यो, त्यो आफ्नो पाठको विषय भइहाल्यो। हरेक चिजहरूमा रवि दाई त्योभन्दा झनै हुनुहुन्थ्यो, त्यो एउटा विषय भइहाल्यो नै। हजुर, र म के यहाँ मलाई प्रश्नहरू पनि आएका छन्। म दर्शक हाम्रा कोरियाबाट मित्र रामबाबु सेवनजीले सोध्नु भएको छ, किन के कारणले गर्दा छोड्नु पर्यो सर, सोधिदिनु न भन्नुभएको छ शालिग्रामजी, सर्टकटमा बत उहाँको प्रश्नको जवाब दिइदिनु। होइन, कारण छोड्नुमा एउटै मात्र के कारण छ? कारण हजुर एउटै कारण होइन पनि भने यो छोड्नुमा चाहिँ के हो भने रवि दाईले ठुलो भारी बोक्नु भएको छ, मैले अलग्गिएर अर्थात् अन्तबाट रवि दाईको भारीलाई केही हदसम्म कम गर्न सक्छु कि भन्ने मेरो आशा मात्रै हो। त्यो चिज मैले रवि दाईलाई सेयर पनि गरेको छैन। त्यो हुँदाखेरि केही तपाईँ छोड्ने बित्तिकै रवि दाईको भार कम हुन्छ? होइन होइन, हुन्छ होइन, गर्न सक्छु कि भन्ने मेरो आशा मात्रै हो। केही जस्तो त्यहाँ पब्लिकको जति प्रेसर छ, जति पब्लिकहरू रवि दाईसँग आशा गरेर जानुहुन्छ, अनि त्यहाँ जति उहाँले गरिराख्नु भएको छ बिहानदेखि बेलुकासम्म ननस्टप एकदमै प्रेसर, एकदमै त्यहाँ व्यस्तताको बावजुद काम गरिरहनु भएको छ, त्यसलाई केही हदसम्म हलुको बनाउन सक्छु कि भन्ने मेरो आशा मात्रै हो। हजुर, र ठ्याक्कै त्यही फर्मेट जुन फर्मेटमा अहिले सिधा कुरा जनतासँग चलिरहेको छ त्यस्तै, त्यसकै पार्ट टू भन्न मिल्छ होइन शालिग्राम पुडासैनीले अब चलाउने कार्यक्रम? मिल्दैन, त्यसको पार्ट टू भन्न मिल्दैन, त्योभन्दा फर्मेट कुलै डिफरेंट छ होइन। त्यो पार्ट कस्तो गुनासोहरू सुन्नुहुने छ पुडासैनीजी? अब तपाईँले जनताका गुनासोहरू त सुन्नेछु, सल्भ गर्नेछु, र एउटा किसिमको जनताकै माझमा छु म, रवि दाईलाई पनि यता समर्थन गरिरहनेछु भन्नुभएको छ, पक्कै पनि त्यो ठिक छ, तर अब कस्ता समस्यालाई तपाईँले सम्बोधन गर्नुहुनेछ त माउन्टेन टेलिभिजनबाट? मैले सल्भ गर्नेछु भनेको होइन, म सल्भ गर्न कोसिस गर्नेछु भनेको हो होइन, हो जनताको माझमै रहनेछु। समस्या त अहिले जस्ता समाजमा रहिरहेका समस्याहरू छन्, जसरी उठान भइरहेका समस्याहरू छन्, यिनै समस्याहरूलाई यस्तै समस्याहरूलाई मैले पनि उठाउने कोसिस गर्ने हो। यो हुँदै गर्दा फर्म्याट त्यही सिधा कुराकै जस्तो र सिधा कुरा जस्तै कार्यक्रम चाहिँ सिधा कुराको अहिले जुन फर्म्याट छ सेम फर्म्याट होइन, र त्यसको पार्ट टू भन्न पनि मिल्दैन। म बिल्कुलै त्यो रवि दाईको कार्यक्रमबाट कपिराइट अर्थात् त्योसँग त्यही कार्यक्रमलाई त्यस्तो फर्म्याटमा जान चाहेको पनि होइन, तर इस्युहरू त्यही हुन सक्छन्, विभिन्न पब्लिकका समस्याहरू हुन सक्छन्, समाधानको कोसिस गरेको हुनसक्छ, तर फर्मेट चाहिँ डिफरेन्ट हो। र समस्याहरू जस्तो अब अहिले रवि दाईलाई लोड छ भन्नुभयो होइन, दिनभरि बिजी हुनुहुन्छ, राति पनि राति अबेरसम्म काम गर्नुहुन्छ, एकदमै व्यस्तता छ उहाँमाथि, ठुलो भार छ, त्यो केही भार म पनि सेयर गर्न चाहन्छु, म पनि बोकेर हिँड्न चाहन्छु भन्नुभयो, एक्ज्याक्टली त्यो एकदम इन्सपायरिङ पार्ट छ होइन, त्यसको लागि म सल्युट गर्छु। र अहिले रवि दाई ले जुन कार्य गरिराख्नु भएको छ, एकजना रवि दाई मात्र होइन, अब हजार रवि दाई जन्मिनु पर्यो नेपालमा भन्ने तपाईँको मान्यता हो, काठमाडौँमै पनि धेरै रवि दाई जस्तै भण्डाफोर गर्ने, स्ट्रङली आवाज उठाउने र पत्रकार भनेको रवि दाई जस्तो हुनु पर्यो है भनेर समाजमा जुन किसिमको अहिले म्यासेज त्यस्तै हुनु पर्यो। मेरो इच्छा पनि त्यही हो, म त्यहाँबाट अलिकति अलग रहेर रवि दाईलाई बाहिर बसेर कुनै हेल्प गरेँ भने मैले उठाएका विषयहरू पनि भोलि ओहो यहाँ पनि छ है भन्ने हुन्छ, त्यसपछि म जस्तै रवि दाई जस्तै अरू कोही रहनुहुन्छ उता पनि हुन्छ भन्दै गर्दा त समाज परिवर्तनमा त एउटा योगदान भयो नि त। समाज परिवर्तन त एउटा व्यक्तिले रवि दाईले मात्र गरेर त सम्भव छैन, यो देशमा ठुलो विक्रान्त समस्या छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। जहाँ गयो भ्रष्टाचार छ, जहाँ गयो घुसखोरी छ, जहाँ गयो विभिन्न कुराहरू लुकाइएका चिजहरू, अपराध भित्रभित्रै लुकाइएका अपराधहरू छन्, यसलाई खोतल्न त एकजना व्यक्ति र एकजना एउटा व्यक्तिको टिमले एउटा टेलिभिजनको टिमले त सम्भव छैन। हेर्नुहोस् अहिले तपाईँको तपाईँले देख्नु भएको छ नेपाल सरकारका जो न्यायिक निकायहरू छन् कतिपय उनीहरू पनि पटकै पछि विवादमा तानिरहेका अवस्थाहरू छ, यो सजिलो त्यति सजिलो छैन। हामीले यसरी रिपोर्टिङ गर्दै गर्दा पुडासैनीजी आज केही अलिकति अब हामी भ्रष्टाचारका कुरा पनि गरौँ न, तपाईँ आफै स्वयं धेरै स्टिङ अपरेसन पनि गर्नु भएको छ, तपाईँलाई धेरै कर्तुतहरू पनि थाहा छ, तर जेनरली अहिले भ्रष्टाचार कस्तो ठाउँमा कसरी भइरहेछ?
होइन भ्रष्टाचार अहिले ठ्याक्कै हेर्ने हो भने नेपालका विभिन्न ठाउँहरूमा विभिन्न तरिकाले भएको छ। कतिपय ठाउँहरूमा हामीले स्टिङ अपरेसन गरिसकेपछि रिपोर्टिङ गरिसकेपछि घुस खाने र भ्रष्टाचार गर्ने तरिका चेन्ज भएको छ। जस्तै केही मालपोत कार्यालयहरूमा पहिला सिधै घुस लिन्थ्यो भने अहिले बिचौलिया मार्फत लिन थालिएको छ। अनि केही प्रहरीहरूले पहिला सिधै लिन्थ्यो घुस भने अहिले गाडी साउसँग सेटिङ मिलाएर त्यो पनि कुनै ब्याङ्क खातामा हाल्न या चाहिँ काहीँ कुनै माध्यमबाट कुनै पसलमा छोड्दे भनेर चाहिँ भन्न थालेका छन्। यो विभिन्न पाटहरू अहिले परिवर्तन भएको छ, तर त्यो ठ्याक्कै उनीहरूले गर्ने काम परिवर्तन भएको होइन, घुस लिने तरिका मात्रै परिवर्तन भएको। यसलाई मैले तपाईँलाई होइन पनि भने यो त एउटा घुस लिने तरिका हो, सानो चिज हो। भ्रष्टाचार त हेर्ने हो भने हरेक क्षेत्रमा हरेक चिजमा एकदम अग्रसर भ्रष्टाचारहरू देखिन्छ, यसलाई त्यति सहज पनि छैन। हामीले ल्याउँदै गर्दा उठान गर्दै गर्दाखेरि यो हामीले पब्लिकमा कतिपय कुराहरू के छ भने कतिपयको आशा के छ भने रवि दाईले अर्थात् सिधा कुरा टिमले नै सम्बोधन गर्छ, 100% न्याय दिन्छ भन्ने कतिपयमा छ। तर हामी सकेसम्म रवि सर रवि दाईहरूले हामीले मत्या हुँदाखेरि पनि गरिन्थ्यो, नसक्ने कुराहरू मैले तपाईँलाई होइन नि भने फलान ठाउँ जानुहोस् भनेर पठाइन्थ्यो, त्यहाँ जाँदाखेरि सर यस्तो भयो सर यस्तो भनिन्छ यहाँ के गर्न सकिन्छ भनेर उहाँहरू फेरि जोडिनुहुन्थ्यो। हामीले सल्लाह दिनुभन्दा सिवाय कतिपय कुराहरूमा कतिपय केसहरूमा हुँदैन थियो। यो भएको हुनाले तपाईँको यति विभ्रान्त समस्या छ यो अहिले त्यति बाहिर आइराखेका भन्दा पनि धेरै चिजहरू छन्। हामी त मैले होइन तपाईँलाई भने एउटा सिधा कुराको धेरै ठुलो जम्बो टिम पनि होइन, सानो टिमले यत्रो गरेको छ। यसमा त्यति सहज कुराहरू थिएन गर्नको निम्ति, त्यति सजिलो थिएन बाहिर ल्याउनको निम्ति। कतिपय ठाउँमा कतिपय चिजहरू गर्दै गर्दाखेरि मैले रिपोर्टिङ गरिसके पछाडि त्यो ठाउँमा जान पनि केही दिन असुरक्षित महसुस भएको थियो। कतिपय ठाउँहरू त्यस्ता छन् अहिले पनि त्यो एरिया नै म हिँड्न छोडेको छु। त्यो ती कुराहरूलाई यी विभिन्न कुराहरूलाई हेर्दै जाँदाखेरि र बुझ्दै जाँदाखेरि त्यति सजिलो र त्यति सहज छैन। अधिकांश ठाउँहरूमा छ, एउटा व्यक्ति गाउँबाट सहर पस्छ, सहर पसेर विदेश पलायन हुन्छ, विदेशमा पुगेर कम्पनीमा काम गरुन्जेलसम्म पाइला पाइलामा ठगिएको हुन्छ, पाइला पाइलामा। त्यो पीडा भोग्दै आएको व्यक्तिको आँसु हेर्ने हो भने त्यो आँसुले आफैलाई आँसु झार्न बाध्य बनाउँछ। सधैँ त्यही भएर ओहो भनेर बसिरहेर त भएन, सधैँ त्यही देखेर ओहो यस्तो भएछ फलानुको त भनेर आफूले हेरेर मात्र त भएन, त्यसलाई के गरी उसलेको उसलाई उमाथि भएको अन्यायहरू अरूलाई हुन नदिने त भन्ने कुराहरू नयाँ एउटा सोच जाँगर र एउटा पूर्ण रिस्कपूर्ण चुनौतीपूर्ण कार्य थालनी गरेको छु। यसमा आशा छ सम्पूर्णको सहयोग रहनेछ भन्ने, जस्तो विगतमा जसरी गरिरहनु भएको थियो उहाँहरूले यहाँसम्म आइपुग्नुमा रवि दाई दीपक दाईको हात त भइहाल्यो नै, त्योभन्दा पछाडि रहनुभएका दर्शकहरूकै हात हो, अब अगाडि जाने कुराहरूमा नि दर्शकहरूकै हात हो। हामी यसमा एउटा कुरो के तपाईँको च्यानल मार्फत म भन्छु भने हामी म विगतमा जसरी काम गर्दै थिएँ हाम्रो टिम त्योभन्दा नि सक्रिय हुनेछ। हामी कुनै त्यस्तो केसबाट पनि जुन हामीले गरेर हुने कुराहरू रह्यो हामीले देखाइदिएर अर्थात् हामीले प्रेसर गलत शिक्षा र प्रेसर गरेर समस्या समाधान हुने भयो भने हामी त्यसलाई सकेसम्म गर्ने कोसिस गर्नेछौँ। जस्तो अब रवि दाईले यता कार्यक्रममा फलो गरेका कहिलेकाहीँ चाहिँ एकदम प्रेसरले धेरै मुद्दाहरू आयो भने त्यसलाई रवि दाईले फलोअप गर्न नसक्ने अवस्था, कति बेला टाइमको पनि अभाव, त्यो बेला तपाईँले पनि फलोअप गर्न मिल्ने अवस्था हुनेछ कि छैन, त्यस्तो किसिमको समझदारी भएको छ कि छैन? होइन, मैले रवि दाईसँग त्यसरी समझदारी त गरेको छैन, त्यो विषय त त्यस्तो त भनेको छैन होइन। तर रवि दाईले उठाइसकेका विषयहरू, रवि दाईले उठाइसक्नु भएको विषयहरू, जे विषयहरू फलोअप भएको छैन अर्थात् त्यस छैन भने मैले तपाईँलाई होइन पनि थोरै इन्डाइरेक्ट रूपमा भने ती विषयहरूलाई अलिकति रवि दाईले आफ्नो व्यस्तताका बिच गर्न सक्नु भएन अर्थात् उता त्यति धेरै त्यसलाई सम्बोधन गर्न टाइम भइदिएन भने हामी कोसिस गर्नेछौँ। हजुर, र जस्तो अब पक्कै पनि एउटा कुरा उठ्न सक्छ शालिग्राम पुडासेनीजी, यो समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेछन्। हुन त गृह मन्त्रालयको टेबलमा जानुपर्ने सम्पूर्ण केसेसहरू अहिले रवि दाईको टेबलमा आइरहेछन् होइन, तपाईँ त नजिकबाट अध्ययन गरेर आफै त्यहाँ संलग्न भएको पात्र पनि हो, र यो अवस्थालाई अब यो पत्रकारिता क्षेत्रबाटै इन्ड होला त यो जुन अहिले यस्ता कार्यक्रमहरूले नै यो सबै समाधान होला कि केही अझै कदम चाल्नुपर्छ सरकारले, गृह मन्त्रालयले? राज्यले कदम त बिल्कुलै चाल्नुपर्छ। तपाईँलाई म एउटा थोरै यहाँनिर घटना जोडिहाल्छु। मेरो घर जुन गाउँमा थियो, जुन ठाउँमा म जन्मे हुर्के, त्यो ठाउँमा मरिसकेका व्यक्तिको नाममा
पैसा निकालेर खाएको लाखौँ पैसा निकालेर महिनौसम्म खाएका केही सरकारी कर्मचारीहरूले खाएको मैले सिधा कुरा मार्फतै गत असारतिर गत वर्षको असारतिर देखाएको थिएँ. अहिले एक वर्ष लगभग भयो होला आसपास, एक वर्ष 11-12 महिना, एक वर्ष 13 महिना त्यस्तै समथिङ कति भयो. अहिलेसम्म सम्मानित अख्तियारले छानबिन गरिरहेको भएको छ, यो विषयमा केही पनि भएको छैन. त्यो भएको हुनाले हामीले गरेर एउटा मिडियाले, नेसनल मिडियाले त सकेसम्म बाहिर ल्याउने हो, प्रेसर गर्ने हो, गलत छ यो चिज भनेर देखाउने हो. हामीले त्यसलाई मैले अहिले नि तपाईँलाई भने ठ्याक्कै सम्बोधन गरेर सल्भ गर्ने त हामीले कोसिस मात्र गर्ने हो, सल्भ गर्ने त हामीले होइन नि. दीपक दाई र रवि दाई पनि यो भिडियो हेर्नुहुनेछ, उहाँहरूलाई धेरै मिस गरिरहनु भएको छ होइन, र यहीँबाट कसरी सम्झिन चाहनुहुन्छ एकमुष्ट तरिकाले? जस्तो अब दुवैजनाको प्रेरणाबाट तपाईँले भन्नुभयो म अगाडि आएँ, अगाडि बढ्न सफल पनि भए, उहाँहरूको भूमिका छ, उहाँको तारिफ पनि गर्नुभयो. पक्कै पनि रवि दाई मेरो पनि आइडल हुनुहुन्छ, म उहाँलाई चाहिँ सम्मान